श्री स्वस्तानि व्रतकथा माघ महात्म्य यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्नन्ति दिव्यैस्तवे वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामयं नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्तानि परमेश्वरी गो जय। अथ त्रयोदशोऽध्यायः। कुमार आज्ञा गर्नु चाहिँ हे अगस्त्य मुनि, त्यति भइसकेपछि नीलमणिको बखत खामा भएको निर्मल र उज्जवल सुवर्णका पाताहरूले ढाकेको वा छापेको भूमि भएको चारैतिर मोतीका झालर झ्याल ढोका छाना र ससाना आँखी झ्यालहरूमा समेत टाँगिएका उज्यालो देखिने काठ वर जडीबुटी तथा रत्नहरूका दीपावलीले झल्लमल्ल पारिएको अनि हजारौँ बाग बगैँचा र सुवर्ण सोपान सिँढी भएका तलाउ र सरोवरहरूबाट सदा सज्जित रहेको देवताहरूका एकमात्र दिव्य शिल्पी विश्वकर्माले अथक परिश्रम गरेर तयार पारिएको गिरिराज श्री हिमालयको त्यस्तो विचित्र अद्भुत देखिने त्यो राजप्रसाद देख्दा महाराज इन्द्रसहित सबै देवताहरू आफ्ना आफ्ना नयनहरू आज सफल भए भन्ने मनमा नै ठान्न विवश भए। भर्ता घुइँचो भएर भिडभाडमा तछाड मछाड हुँदा कतिका पाखुरा बाजुबन्द भूमिमा झरेर त्यहाँका जडेका रत्नहरू छरिएका ती देवताहरू बलपूर्वक भित्र जानका लागि प्रयत्न गरेका देखेर विष्णु भगवान स्वयं मुख्यद्वारमा पुगेर रोकिदिनुभयो र कुनै कुनै प्रधान देवताका भिन्न भिन्न जनसमर्थ भए जन्ती पर्सिने काम र वररूप श्री महादेवको वर्णै समेत कामको आरम्भमा चतुर्मुख भगवान ब्रह्माजीलाई विवाहको कार्य सम्पन्न गराउन आचार्यको रूपमा वर्ण गरी स्वागत सत्कार गर्नुभयो अनि ब्रह्माजीद्वारा नै सम्पूर्ण विवाहको विधि विधान मन्त्रोच्चारणपूर्वक सम्पन्न गराइयो। छोरीको कन्यादान गर्ने पर्वतराज हिमालय र कन्यादान थाप्ने त्रैलोक्यका अधिपति सम्माननीय श्री महादेव वा पशुपतिनाथ फेरि कन्या चाहिँ संसारकै माता रूपिणी आर्या श्री पार्वती देवी अग्नि र देवता ब्राह्मण बराबर चराचर सबै साक्षी राखेर भगवान त्रिपुरारी शङ्करद्वारा कन्याको पाणीग्रहण त्यसमा पनि पहिले कहिएका पुराण र शास्त्रीय विधानहरूको उचित परिपालन यो अत्यन्त पुण्यतम उत्तम मौका के कति कुन शुभ लक्षण सकुन वा शेष रहे होलान् वर्णन गर्न सम्भव छैन, वर्णन गर्न कठिन छ। सबैभन्दा भूमिदेवी अत्यन्त प्रसन्न भएर भित्री बाहिरी सबै प्रकारका भाव भङ्गीमा मनोरम रहेर सरसशाली सास्य आदि अन्य अरू विशेष र नवीन किसिमले उत्पादन गरी सम्पूर्ण संसारलाई परिपूर्ण पार्न लागि सम्पूर्ण ठाँट पारेर सुन्दर बनेका वरुण सम्पूर्ण जगतलाई प्रसन्न तुल्याउँदै समुद्रमा हुने थरीथरीका रत्न र पुण्य पवित्र अनेक लक्षणयुक्त अरिष्ट निवारण गर्ने मङ्गल दिने धेरै रत्नहरू जडिएका आभूषणहरू उपहार दिन भनेर उपस्थित भएका थिए। धनपति कुबेर जो शिवका अनन्य सखा पनि मानिन्छन्, आफ्ना आफ्ना भण्डारमा रहेका उत्तम रत्नहरूमध्ये सर्वोत्तम रत्नहरू र सुवर्ण अनेक थरीका आभूषण लिएर तत्परताका साथ रुजु रहेका थिए अनि वायु देवता कोमल सुगन्धित वायु प्रवाहित गरिरहेका थिए। देवराज इन्द्र स्वयं आफू नै छाता बोक्ने छातेको रूपमा श्वेत रङको पूर्णचन्द्रको बाटुलो मण्डल जस्तो सुवर्णको ठाड र रत्नादिले विभूषित भएको छाता उडाएर निकै ठाडले प्रसन्न मुद्रामा उभिरहेका थिए। गन्धर्वहरूको मनमुग्ध पार्ने गान र अप्सराहरूको सुर तालयुक्त नाच किन्नरगणका
तीखो र लामो स्वर तथा वाद्यवादन आदिले सम्पूर्ण हिमालय प्रदेश नै रमाइलो भएको थियो। त्यसैमा प्रसन्न भएका सबै ऋतुहरू आफ्ना आफ्ना समस्त सम्पदाहरू साथमा लिएर दिव्य स्वरूप धारण गरी जन्तीको शोभा बढाउन आइरहेका छन् भने शिवशक्तिको शुभ विवाहको उत्सवको अनेक प्राकृतिक सुन्दरताले गर्दा कसको चित्त प्रसन्न भएको थिएन, अर्थात् सारा संसार नै प्रफुल्लित भएको थियो। तिनै लोक आनन्द विभोर भइरहेको थियो। पशुपतिनाथका गणहरूको झन्झन के वर्णन गर्ने। सबै प्रसन्न भएर जे इच्छा लाग्यो खाइरहेका छन्, हाँसी हाँसी गाना गाइरहेका छन्, नाच्ने नाच्दैछन् र वाद्य यन्त्र बजाउन जान्ने बजाइरहेका छन्। कोही यता आइरहेका छन् भने कोही उता गइरहेका छन्। ठुलो ताण्डव नृत्य चलेझैँ भइरहेको थियो। समस्त हिमालय पर्वत नै नाचिरहेको जस्तो भान पर्दथ्यो। उता विश्वम्भर शिवजी सावधानीपूर्वक जागरुक रही आफ्नो वैवाहिक कार्यहरू विधि विधानले ब्रह्माजीको अनुसार सम्पन्न गरी पर्वतराज हिमालयको सम्मानपूर्वक अर्पण गरिएको स्वागत सत्कार खान पान स्वीकार गरी अनेक देवताहरू विनोद वार्ता ठट्टाको आनन्द लिँदै गन्धर्व किन्नर तुम्बुरु र अप्सराहरूको नाचगान तथा सम्पूर्ण देवता ऋषि मुनि तपस्वीहरूको स्तुति प्रार्थना सुन्दै त्यो रात हिमालयकै राजप्रसादमा सुखपूर्वक बिताउनुभयो। त्यसपछि गिरिराज हिमालयका छिमेकी नारीहरू र अनेक देवाङ्गना शिवशक्ति जो नयाँ वरवधुको रूपमा त्यहाँ उपस्थित हुनुहुन्थ्यो, ती दुवै शिवशक्तिको दर्शन गर्न आइपुगे। अनि हिमालय र मेनका र महादेव र पार्वती सबैको सल्लाहले पार्वती र महादेव विराजमान भएको भव्य खोपीमा जाँदा भए त्यहाँ तिनै लोकलाई मोहित पार्ने उत्तम स्वरूप विराजमान हुनुभएका विश्वनाथको र संसारकै सुख सौभाग्यकी स्वामिनी पार्वतीको दर्शन गरे। त्यहाँ उपस्थित अन्य 16वटी संसारका प्रसिद्ध सती शिरोमणि देवीहरूको पनि दर्शन प्राप्त गरे। तिनमा लक्ष्मी, सरस्वती, गंगा, सावित्री, अदिति, रति, इन्द्राणी, अरुन्धती, लोपा, मुद्रा, तुलसी, अहिल्या, स्वाहा, वसुन्धरा, रोहिणी, शतरूपा र संज्ञा यति मुख्य हुनुहुन्थ्यो। अन्य देवकन्या, मुनिकन्या, नागकन्या आदि पनि उपस्थित हुनुहुन्थ्यो, जसको वर्णन र गणना गरेर साध्य थिएन। उहाँहरूले महादेवलाई उत्तम रत्नहरूले सजाएको सिंहासन टक्राउनुभयो र सबैको अनुरोध स्वीकार गरेर कैलाशपति भगवान शिव त्यस सिंहासनमा विराजमान हुनुभयो। अनि शिवजीसित पहिले सरस्वतीले भन्नुभयो, हे शिवजी, हजुरले आफ्नी प्राणभन्दा पनि प्रिय पार्वतीको रूपमा अवतार ग्रहण गर्नुभएकी सती देवीलाई प्राप्त गर्नुभयो। अब चन्द्रमा भन्दा पनि राम्रै प्रियतमा अनुहार हेर्नुहोस् र मनको विरहरूपी सन्तापलाई फालिदिनुहोस्। हे कालका पनि महाकाल, अब प्रियतमाको अङ्कमाल गरी संसारका सुख शान्ति दिँदै काल बिताउनुहोस्। अब हजुरको यस्तो कठोर वियोग कहिले हुने छैन, म यो आशीर्वाद दिन्छु। त्यसपछि लक्ष्मीजीले भन्नुभयो, हे पशुपति, हे महादेव, अब लज्जा त्यागी प्रियतमालाई छातीमा टाँसेर आनन्दले बस्नुहोस्। जुन सतीदेवीको सम्झनाले हजुरको प्राण नै जाला झैँ भएको थियो, तिनै पार्वतीको रूपमा प्राप्त भइन्। अब के को लाज छ? सावित्रीले भन्नुभयो, हे विश्वनाथ, अब पहिले पार्वतीलाई जुनार गराउनुहोस् अनि आफ्नो जुनार गर्नुहोस्। त्यसपछि मुखारी गराई प्रेमपूर्वक सुगन्धित ताम्बुल पान दिनुहोस्। त्यसपछि गङ्गाजीले भन्नुभयो, हे भगवान, अब सुवर्णको काइँयो आफ्नी प्रियतमा पार्वतीको कपाल राम्ररी कोरिदिनुहोस्, किनकि कामवती युवती त्रैलोक्यमा योभन्दा अर्को स्वामी सौभाग्यको सुख प्राप्त हुन सक्दैन भन्ने मेरो विश्वास छ। रतिले भन्नुभयो, हे प्रभु आशुतोष, हजुरले अत्यन्त दुर्लभ र अलौकिक सुन्दरी एवं सौभाग्यशालिनी पार्वतीका काम भोग गर्ने इच्छा राख्नुहुन्छ अनि बेकाममा मेरा स्वामी कामदेवलाई निर्दोष जानेर पनि किन भस्म गर्नुभयो? दम्पत्ति विरहमा कस्तो कष्ट हुँदो रहेछ भन्ने स्वयं बुझेर पनि नबुझ्ने गरिदिनुभयो। अब हाम्रो विरह व्यथा निवारण गर्न पहिले कामदेवलाई जीवन दिनुहोस्, त्यसपछि मात्र हजुरको उपभोग सफल हुन सक्नेछ भन्दै कष्टका साथ रुँदै आफ्नो आँचलको छेउमा बाँधिरहेको स्वामी कामदेवको भस्म खरानी गाँठो बुकाएर सामुन्ने राखेर हे मेरा स्वामी भन्दै छाती टटाएर ढाँको छाड्नुभयो। त्यो स्थिति देखेर तथा रतिले रोएको सुनेर ब्रह्मा विष्णु र अन्य देवताहरू पनि शिवजीको खोजीमा जानुभयो। ब्रह्मा विष्णु र अन्य देवताहरूदेखि भगवान शिव आसनबाट उठेर भन्न थाल्नुभयो, हे देव हो, तपाईहरू के कामले पाल्नुभयो? आज्ञा होस्, म त्यो काम पुरा गर्न तयार छु। अनि विष्णु भगवानले भन्नुभयो, हे प्रभु, कामदेवलाई जीवन दान बक्सियोस्। अनि त्यहाँ उपस्थित सबै देवीहरूले पनि कामदेवलाई पनि
कामदेवलाई जीवनदान दिने एक स्वरले महादेवसित अनुरोध वा विरोध निवेदन गरे। ती सबैको कुरा सुनेर उचित ठानी शिवजीले अघि आफ्नो तृतीय नेत्रद्वारा भस्म भइसकेको कामदेवको रतिले यत्नपूर्वक ल्याएको भस्मलाई हेरिदिए साथ कामदेवले जीवन प्राप्त गरे अनि रति र काम दुवै प्रसन्न भई शिवशक्तिलाई सादर प्रणाम गरे अनि कामदेव बाहिर निस्केर समस्त देवताहरूलाई अभिवादन गरे। संसार संहार र रक्षाका यी दुवै कुरा कालचक्रवाटका कुटिल कर्तव्य मानिन्छन्। सबैको अनुरोध स्वीकार गरेर शिवजीको कृपा भयो। धन्य धन्य शिवजी भनी देवताहरूले कामदेवलाई आशीर्वाद दिए। त्यसपछि पर्वतराज हिमालयले विष्णु भगवान सहित सबै देवताहरूलाई भक्तिपूर्वक यथेच्छ भोजन गराई विश्राम कक्षामा पठाइदिए। भगवान शङ्करले पनि पार्वतीलाई बायाँ भागमा राखी सँगसँगै राज भएर अनेक प्रकारका उत्तम वस्तुहरू जिउनार गर्नुभयो र गराउनुभयो। त्यही मौकामा अदितिले भन्नुभयो, हे इन्द्राणी, भगवान शिव र भगवती पार्वतीलाई बुखारी गर्न जल टक्राऊ, हातमुख धुन जल टक्राऊ। अनि टक्राउँदै इन्द्राणीले भन्नुभयो, हे भगवान, जसको निर्जीव शरीर सातीमा टाँसी काँधमा बोकेर बिलाप गर्दै सारा संसार भ्रमण गर्नुभयो, अब समयले उनै सतीलाई पार्वतीको रूपमा पाउनुभयो। अब प्रसन्न रही देवी सम्पदाको वृद्धिमा बराबर ध्यान राख्नुहोला। अनि अरुन्धतीले भन्नुभयो, हे शिव, हजुरकी सासू मेनकाजीलाई हजुरलाई छोरी दिन मान्नुभएको थिएन। उनलाई धेरै प्रकारले सम्झाइ बुझाइ दिन तयार पारिएको हो। अत माया प्रीतिमा लोभ नगर्नुहोला। अहिल्याले भनिन्, हे शिवजी, हजुर योगी वैरागी जगल्टे फुस्रे धुस्रे भएर रहने मात्र भएको भए यो वैवाहिक काम सम्पन्न गराउन कति कठिन पर्थ्यो भन्न सकिन्न। हजुरलाई केवल भोलेनाथ भनेको त ठिकै निकै बाटो हुनुहुँदो रहेछ। मेनकाले हजुरलाई हेर्न जाँदा त भर्खरको 16 वर्ष युवक बनेर मेनकालाई छली दिनुभएको होइन। तुलसीले भन्नुभयो, हे प्रभु, पहिले त सतीको विरहको झोकमा कामदेवलाई भस्म पारिदिनु भयो, पछि यही एउटी श्रीमती नभएको र घर नै नहुने रहेछ भन्ने ज्ञान भएर कन्या माग्न वशिष्ठ आदि सप्तऋषिलाई पठाउनु भयो हो कि होइन। अनि स्वाहादेवीले भन्नुभयो, हे भगवान, हजुर कत्तिको कडा हुनुहुन्छ। विवाह त स्वास्नी मानिसहरूको निकै चुरीफुरी देखाउँछन्। रोहिणीले भन्नुभयो, हे योगीश्वर, अब योग त्यागेर कामशास्त्रको रहस्य ज्ञाता भएर कामसागरको पारी पुर्याउने प्रयत्न गर्नुहोला। वसुन्धरा भन्नु के हुन्छ? हे शिव, भोगमा गाडिएका भोगी व्यक्ति भोग्य वस्तु नपाएसम्म अत्यन्त आतुरता देखाउँछन् भन्ने हे शम्भु, जसो गर्नाले रमणी जनको मानसिक सन्तुष्टि हुन्छ त्यो काम गर्न नबिर्सनुहोला। संज्ञादेवीले भन्नुभयो, हे सर्व, हजुर सर्वज्ञ हुनुहुन्छ, अत कामातुर नारी जनको मनको भाव स्वयं जान्नुहुन्छ। सती पार्वतीलाई थाहै छैन होला। आज म आफ्ना स्वामीसित एकाकार हुँदैछु, अत म तिम्रो उही महादेव हुँ भनी सबै प्रकारले परिचय दिनुहोला, नत्र पार्वती रिसाउने सम्भावना रहन्छ। शत्रुपालले भन्नुभयो, मेरा दिदीबहिनीसहित मान्य मातृ समान देवी हो, अब कुरा मात्र गरिरहने होइन, पार्वतीका साथै विश्वनाथ महादेवलाई पनि भित्री खोपीमा लैजानु पर्यो। रत्नका बत्तीहरू बालेर उत्तम पेचौना लगाइदिनुहोस्। पान मसला पनि राखिदिनु आवश्यक छ। यस किसिमले शिवजीको विवाहमा उपस्थित भएका सबै सुविज्ञ नारीहरूले महादेवसित ठट्टा गरेर सिस्क्याउँदा निर्विकार योगीश्वर विश्वम्भरनाथले आज्ञा भयो, हे देवी हो, तपाईँहरू संसारमा सम्माननीय माता समान हुनुहुन्छ। पुत्रवत भएको ममाथि यस्ता चपलतापूर्वक प्रयुक्तिहरूको प्रयोग गर्नु उचित होइन कि? महादेवजीको यस्तो सारगर्भित वाक्य सुनेर ती सबै देवीहरू स्वयं लज्जित भएर सबै भित्तामा लेखिएका तस्बिर जस्ता हुन गए। अनि शिवजी पनि नवविवाहित दुलही पार्वती र साथै गिरिराज हिमालयकी प्रचुर वैभवले अनुरूप दिव्य राजोपचार भोजन जुनार गरी सासूजी मेनकाले सङ्केत गरिएको रत्न खचित सिंहासनमा विराजमान भई सकुल गर्न सुसज्जित पारेको शयन कक्षको सिंहावलोकन गर्न थाल्नुभयो। त्यस कोठामा अनेक प्रभा रत्न प्रभाले झलमल भइरहेको थियो। त्यहाँ भएका सबै सामग्री मणिमाणिक्य रत्न थिए र हिरा मोती जस्तै सजिसजाउ थिए। रत्नका अनेक प्रकार दर्पण ऐनाहरू र सेता चमलहरू सजाएका राखिएका देखिन्थे। अगरु र चन्दनको सुगन्ध फैलिरहेको थियो। पुष्प जस्तै कोमल शैया सजेको त्यहाँ जडेका अनेक रत्नहरूको प्रभाव तेजले विचित्र देखिने गरी स्वयं विश्वकर्माले निर्माण गरेका कहीँ हिरा, कतै पन्ना, कहीँ मणिक मोती आदि नवरत्नहरू जोडिएको
जडेको देखिन्थ्यो कहीँ वैकुण्ठ जस्तो र कतै श्रीकृष्णको क्रीडास्थली वृन्दावन जस्तो, कहीँ गोलोक जस्तो महाराजको सौन्दर्य जस्तो, कतै कैलाश पर्वत जस्तो, कहीँ स्वर्गको नन्दनकानन सुरराजको दरबार जस्तो। त्यस्तो विचित्र शयन कक्ष देखेर अन्तर्यामी शिवजी पनि छक्क पर्दै प्रसन्न हुनुभयो अनि त्यही आराम सकुला गर्नुभयो। त्यसको भोलिपल्ट बिहानै प्रभाती मङ्गल वाद्य सुमधुर ताल साथ सङ्गीतको मिठो ध्वनि गुन्जायमान हुन लाग्यो। आफ्ना आफ्ना सदलबल सबै देवताहरू र शिवका अनेक गणहरू र गिरिराज हिमालयका स्वजन एवं कुल कुटुम्ब सहित परिवार र सेवकगण सबै उठे। एकातिर पार्वतीलाई विदा गर्ने कामको व्यवस्था मिलाउन लागे, अर्कोतिर नयाँ वरवधु रूप शङ्कर पार्वती सहितको जन्तीलाई गन्धमादन पर्वततिर फिर्ता लैजाने व्यवस्था गर्न लागे। बाजा गाजा लावा लस्कर र हात्ती घोडा ढोली मेहना आदिको पुरा इन्तजाम गरियो। विष्णु भगवानको आज्ञा अनुसार विश्वम्भर शिवजी सुकुला भएको कोठामा पुगेर धर्मको साधार निवेदन गर्नुभयो। हे भगवान, आज प्रातःकाल भयो, अब जागाउनुहोस्। अब महामाया पार्वतीजीलाई गिरिराज हिमालय र मेनकाले बिदा दिने समय भइसक्यो। नवदुलहीको अघि लगाई गन्धमादन पर्वततर्फ प्रस्थान गर्न नारायण भगवानले आज्ञा भएको छ। त्यसपछि धर्मराजका साथ महादेव दुलही विदा गर्ने वेदिकातर्फ जानुभयो। त्यहाँ उपस्थित हिमालयका तर्फका सबै इष्टमित्र तथा परिचयको आदान प्रदान दर्शन भेट भयो। कार्यक्रम पूर्ण गर्नु भएपछि गिरिराजकी महारानी पार्वतीकी माता शिवजीकी सम्मान्य सासू मेनकाजीका अगाडि गई विदाई दर्शन गर्नुभयो। अब छोरी पार्वतीलाई घर पठाउनु छ। त्यही साथमा स्वयं धर्मराज पनि उपस्थित हुनुहुन्छ। त्यसै मौकामा महारानी मेनकाको धैर्यको बाँध फुट्यो। उनी घुकर हुँदै दया निधान भगवान शिवजीसँग बिन्ती गर्न लाग्नुभयो। हे दयालु भगवान, कृपा गरेर मेरी हृदयको टुक्रा समान छोरीलाई स्नेह र प्रेमपूर्वक पालन पोषण गर्नुहोला। अर्जुन स्वयं आशुतोष हुनुहुन्छ। फेरि मेरो छोरी अनेकौँ अवगुण होलान्, ती सबै अज्ञानी जानेर क्षमा गरिदिनु होला। मेरी छोरी पार्वती हजुरका चरण कमलकी जन्म जन्मान्तरकी सेविका र भक्त थिइन् र रहने पनि छन्। जहिले जहाँ जस्तो अवस्थामा पनि हजुर बाहेक अन्य कसैको पनि यिनको मनमा सम्झना रहन्न। हजुरको भक्ति कथा सुनेर सदैव खुसी रहने र अन्य कसैको हजुरको निन्दा गरेको सुनेर सदैव केही उत्तर नदिई मौन धारणा गरेर मरे तुल्य हुन्छन्। त्यही अवसरमा समस्त देवताहरूसित सरसल्लाह गरिसकेर गिरिराज हिमालय पनि त्यहीँ आइपुग्नुभयो। विदाईको अभिवादन प्रत्याभिवादन गरिसकेपछि छोरी पार्वतीलाई घाँटीमा टाँसेर, नानी मैया, तिमी त मेरो हिमालय नै शून्य पारेर जान लाग्यो। तिम्रा सबै गुणशील स्वभाव सम्झेर मेरो हृदय विदीर्ण भएर आइरहेको छ। यति भन्नासाथ दुवै नेत्रबाट आँसुका धारा बग्न लागे। केही धैर्य धारण गरेर धर्मराज सामु शिवजीलाई दम्पतिको धार्मिक बन्धनमा सदैव बाँधिरहनु हुने प्रार्थना गर्दै शक्ति रूपा पार्वतीलाई शिवस्वरूप महादेवको जिम्मा लगाउनुभयो अनि शिवका मा चढाएर अलि पर पुगेपछि श्री महादेवका साथमा विशाल साँडे माथि विराजमान गराई प्रस्थानको मङ्गल ध्वनिका साथ अभिवादन प्रत्याभिवादन गराई विदाईको वेदीमा फर्केर आई। सबै पर्वत छोरा समेत अरू रुन थाले। आफ्ना माता मेनकालाई अङ्कमाल गरेर पार्वती रुन लाग्दा त्यहाँ उपस्थित सम्पूर्ण नरनारीहरू पनि पत्नी सहित मुनिजनहरू पनि कपड नसकेर रुन लागे। छोरीको विदाई गरेर रोइरहेका गिरिराज हिमालय र महारानी मेनकालाई समेत श्री नारायण भगवानले लौकिक रीति स्थिति र अध्यात्म विषयको विस्तारले उपदेश दिइसकेर शिव शक्ति तत्त्वको रहस्य पनि राम्ररी सम्झाए बुझाए दुवै दम्पतिको शोक हजुरहरूले हलुङ्गो पारिदिनु भयो। त्यसपछि नारायण भगवान पनि विदा भएर कैलाशपति शिवको साथमा सम्मिलित हुन भनेर पुग्नुभयो। क्रमबद्ध रूपमा त्यसरी हिमालयबाट प्रस्थान गरेको त्यो ठुलो लस्करको ताँती कतै पनि छिन्न भिन्न नभई हिँडिरहेको छ। तीमध्ये कति गन्धमादन पर्वतमा पुगिसके, कति बीच बाटोमा हिँडिरहेका छन् र अनेक व्यक्ति अझ हिमालयबाट प्रस्थान गरिरहेका छन्। दाइजोका सामग्री कति भारी पेटिका, बाकस, करण्डिका, हात्ती घोडा, हिरा जवाहरात, मोती माणिक्य, सुन चाँदी, तमन कसन, रथ गाडा भाँडा बर्तन, धन धान्य, अनेक आभूषणहरू र लत्ता कपडा आदि असङ्ख्य सामग्रीहरू बोकाइ डोर्याएर गइरहेका थिए। पर्वतराज हिमालयबाट चलेको घुइरो गन्धमादन पर्वतसम्म चलिरहेकै छ। त्यसको क्रम पनि
क्रम कहीँ पनि छिन्नभिन्न भएको छैन। पर्वतराज हिमालय भारतवर्षको उत्तरतिर पर्दछ र गन्धमादन उत्तर ध्रुवको बराबरमा पर्दछ। नवीन वधु पार्वतीलाई साथमा लिएर साँडेमा चढेर शिवजी केवल आधा मुहुर्तमै गन्धमादन पर्वतमा पुग्नुभयो। उता वरवधु शिव पार्वती पुग्नुभन्दा पहिले दुलै भित्राउने अव्यवस्था मिलाउन केही देवताहरू गन्धमादनमा दाखिल भइसकेका थिए। मूलद्वारमा आरती स्याली गर्न बाटो छेक्न देवपतिहरू पत्नीहरू र ऋषि पत्नीहरू तथा अन्यान्य सधवा युवतीहरू मङ्गलसूचक बत्तीहरू लिएर आइरहनु भएको थियो। वायु देवताकी पत्नी कुबेरकी पत्नी र शुक्राचार्यकी पत्नी र बृहस्पति गुरुकी पत्नी तारा दुर्वासा मुनिकी पत्नी अत्रिकी पत्नी अनुसुईया चन्द्रमाकी पत्नी रोहिणी तथा देवकन्या नागकन्या मुनिकन्या समेत अनेक कन्याहरू अनेकौँ सौभाग्यवती नारीहरू एकत्र भएर त्यो गन्धमादन पर्वतको विशाल प्रसादको आँगनमा तयार गरिरहेको वेदीमा रत्नजडित सिंहासनमा शिव पार्वतीलाई राज गराए। रत्नादिले सुसज्जित गरी झारीको जलले चारैतिर दाहिने आवर्तमा घुमी दही अक्षता कुमकुम केसर मिलाएर टीका लगाए अनि दिव्य पुष्पको माला पहिराए। थालीमा कपुर बालेर आरती गरी दही फलफुल आदि मङ्गल सामग्रीको दर्शन गर्न लगाई। महादेव पछाडि र पार्वती अगाडि पारी पहिलेदेखि नै सुसज्जित पारिरहेको कोठामा मङ्गलमय ध्वनिका साथ शिव पार्वतीलाई स्वस्ति वाचन पढ्दै प्रवेश गराए। शिव पार्वती रत्नजडित सिंहासनमा विराजमान हुनुभयो अनि ब्रह्मा विष्णु र वीरक समेत कैलाशपति महादेवका प्रमुखगण इन्द्रादि देवताहरू पालैसित भगवान शिवको सामुन्ने आई दर्शन भेट गरे। यो दर्शन भेट गर्ने सारा कार्यक्रम समाप्त भएपछि एकान्तमा आफ्नो कोपीमा गएर राज हुनुभएको श्री शिवले पार्वतीलाई आज्ञा भयो, हे देवी तिमीलाई परिश्रम परेर थकाइ लाग्यो होला, विश्राम गर। शिवको त्यस्तो मिठो वचन सुनेर पार्वतीले भन्नुभयो, हे नाथ आज मेरो जन्म जन्मान्तरको तपस्या पूर्ण रूपले सफल भएको छ, किनकि संसारभरका महान ईश्वरको यस महान ऐश्वर्यले परिपूर्ण प्रसाद भवनमा म आफ्ना आराध्य स्वामीका साथ हर्ष उल्लासले आउन पाए कि यो हजुरको महान अनुग्रह फेला परेको शुभ अवसरमा मलाई कुनै किसिमको पनि कष्ट वा अर्थात् थकाइ अनुभव भइरहेको छैन। चित्त प्रसन्न छ, सम्पूर्ण शरीर स्वास्थ्य र हलुङ्गो भएको छ। बल्ल मेरो मनोरथ पूर्ण भयो। हजुरको कृपाले म कृतकृत भएँ। नसामा स्फूर्ति हजुरमा शरणारविन्द मेरो अचल भक्ति रहिरोस्। बरु हजुरलाई के कस्तो छ आज्ञा होस्। सेवामा दासी तयार छु। आफ्नै प्रियतमा पार्वतीका यस्ता कुरा सुनि जगदीश्वर महादेवले धन्य धन्य पार्वती भन्नुभयो। त्यति भएपछि दयालु शिवजीले पार्वतीको हातमा समय आफ्नो भवनका सबै चोटा कोठा भान्सा भण्डार ढुकुटी सारा देखाउनु भयो। त्यही सबै वस्तुको पुरा अधिकार अब तिम्रै हातमा आयो भन्ने कुरा पनि जनाउनु भयो अनि एउटा अर्को कोठा खोल्न लगाएर देखाउँदै आगे भयो। हिमालय सुता पार्वती तिमीलाई सम्झना छ कि छैन? मैले तिमीलाई जान हुन्न नजाऊ भन्दा पनि नमानी आफ्ना पिता दक्ष प्रजापतिको यज्ञशालामा गएकी थियो। अब तिमी हिमालयकी पुत्री भएर जन्मिन आयो। तिमी दक्ष प्रजापतिकी जेठी कन्या सतीदेवी थियौ। तिमी स्वयं पूर्वजन्मको स्मरण राख्न समर्थ छौ तापनि सम्झना छ भने मलाई भन। शिवजीको यस्तो वचन सुनेर मुसुक्क हाँसी पार्वतीले भन्नुभयो, हे स्वामी मलाई पुरा सम्झना छ, तर अब पुरानो घाउको कटाइलाई नकोट्याए नै उत्तम होला भन्ने ठान्दछु। यति भनेर महादेवलाई मौन तुल्याई फेरि शिवजीले भन्नुभयो, हे प्रिय नारायण सहित अनेक मान्य अतिथिहरू उपस्थित हुनुहुन्छ। धनका स्वामी कुबेर आदि मेरा आदरणीय सखाहरू यहीँ हुनुहुन्छ। मेरा सहयोग इन्द्र आदि देवता देवी पूज्य ऋषि महर्षि तथा आश्रित वीरक सबैलाई एउटा प्रीतिभोज गराउनु पर्ने आवश्यक काम छ। प्रबन्ध मिलाउनु पर्ला। यस्तो आफ्ना स्वामी महादेवको वचन सुनेर स्वामीको इच्छा पूर्ण गराउनु मेरो पवित्र कर्तव्य हो भन्ने ठान्नुभयो। फेरि जगदम्बा पार्वतीका निम्ति यो काम कुनै कठिन थिएन। महादेव तीन लोकका ईश्वर हुन् भने स्वयं पार्वती अन्नपूर्ण थिइन्। उनलाई के कुराको कोही न्यूनतामा कमी थियो र भगवान सदा शिवले मनमनै कल्पना गर्नुभयो र भन्दा धेरै उत्तम व्यवस्था मिलाई सबैलाई इच्छित भोजन गराउनु भयो अनि समस्त इन्द्रादि देवताहरू अन्नपूर्ण स्वरूपिणी हिमालय सुता पार्वतीजीका बाहुलीको कलाको प्रशंसा गर्दै भोजन गरेर अनेक मङ्गलको आशीर्वाद दिई महादेवजीसित बिदा मागेर प्रत्येकले शिवलाई आलिङ्गन गरी आफ्ना आफ्ना लोकमा जाँदा भए। वीरक आदि महादेवका प्रमुख गणहरू पनि आफ्ना आफ्ना स्वामी शिव महलको उत्तम प्रबन्ध र व्यवस्था देखेर अत्यन्त प्रसन्न भई आफ्ना आफ्ना सेवकको
प्रसन्न भई आफ्ना आफ्ना सेवाको काममा लागे। शिव पार्वती पनि आफ्ना पुराना सबै कष्ट बिर्सेर आनन्दपूर्वक रहन लागे। त्यसको केही दिनपछि हिमालय र उनकी पत्नी मेनकाले पुत्र मैनालाई डाकेर भने, बाबु मैनाक पार्वतीलाई बिदा गरेर पठाएको निकै दिन बितिसक्यो। आराम विराम अथवा सन्चो बिसन्चो के कस्तो छ केही जान्न पाएको छैन। अब तिमी गएर छोरी पार्वती ज्वाइँ महादेवलाई साथैमा लिएर आऊ। माता पिताको आज्ञा अनुसार मैनाक गन्धमादन पर्वतमा पुगे। मैनाकलाई देख्न साथ पार्वतीले अत्यन्त प्रसन्न भइन् र माता पिताको कुशल क्षेमको प्रश्न गरी मैनाकलाई लिएर भगवान शिव का साथमा पुगिन। प्रणाम र आशीर्वाद भइसकेपछि माता र पिताको ज्वाइँ छोरी दुवैलाई लिएर आऊ भन्ने आज्ञा भएको हुनाले म उपस्थित भएको हुँ। मैनाकले निवेदन गरेर हिमालय र मेनकाको स्नेहपूर्वक निमन्त्रणा पाउँदा भगवान शिवजी आफ्नै प्रियतम पार्वतीलाई समेत साथ लिई प्रथम गणहरूको सारा लस्कर अघिपछि लगाई पर्वतराज हिमालयको भव्य प्रसादतर्फ आउनुभयो। पुत्री एवं पार्वतीसहित भगवान शिव पाल्नु भएको समाचार हिमालय पर्वतभरि सर्वत्र फैलियो। त्यहाँका छरछिमेकी केटाकेटी टिटाटिटी युवा युवती बुढाबुढी सम्पूर्ण जम्मा भए। दुई छोरी र एक बुहारी साथमा लिएर छोरी ज्वाइँको स्वागतार्थ मेनका स्वयं दगुर्नुभयो। अनि ए मेनका एकैछिन पर्ख, म पनि आउँदैछु भन्दै पर्वतराज हिमालय पनि दगुरे। पार्वती रथबाट र शिवजी आफ्नो वाहनबाट साँडेबाट तल ओर्लनु भयो। त्यही स्वागतका लागि आइसक्नु भएको माता मेनका र हिमालयको शिव पार्वती दुवैले अभिवादन गर्नुभयो। छोरीलाई आमाले र ज्वाइँलाई ससुराले स्नेहपूर्वक अङ्कमाल गरे। दुवैजना मेनका र गिरिराज हिमालय मरिसकेको व्यक्ति जीवित भए झैँ अपार हर्षले गदगद भए। अनि पाखुरामा समातेर आफ्ना छोरी र ज्वाइँलाई ससुराले मिठो बाणीमा कुशल समाचार भन्दै र सुन्दै मन्द मन्द गतिले हिँडेर महलमा गए। मैनक पर्वतले वीरक सहित समस्त प्रथम गणहरूलाई सैनिक शिविरमा लगेर राम्ररी विश्राम गराए। उता महलभित्र छोरी ज्वाइँको आदर सम्मान मेनका र हिमालयको रत्नको सिंहासनमा बसालेर मधुपर्क र अन्यान्य सामग्रीद्वारा गरे। बाहिर गणहरूले सम्मान चाहिँ हिमालयको आज्ञा अनुसार मैनकले सम्पन्न गराए। अनि पार्वती र महादेव निम्ति अति रमणीय मानसरोवरको उपत्यका र कैलाश पर्वतमा एक विशाल प्रसाद भवन तयार पार्नलाई निरन्तर उत्तम उपचारद्वारा पूजा गराए। आफ्ना सम्पूर्ण गण समेत विश्वम्भर सदाशिवलाई त्यही हिमालयको रमणीय र विशाल प्रदेशमा सुखपूर्वक आनन्दले विराजमान हुन छोरी र ज्वाइँलाई गिरिराज हिमालयले स्वीकार गराए। त्यसैले हिमालय पर्वतका नजिक रहने नेपाली र समस्त पर्वतीय व्यक्तिहरूको प्रति पार्वतीसहित शङ्कर भगवानको निकै अनुकम्पा रहिरहन्छ। गिरिराज हिमालयप्रति त्यहाँका निवासी जनताहरूप्रति सदैव कृतज्ञ रहनेछन्। अब विश्वकर्माले विशेष शिल्पकलाले निर्माण गरेको त्यो भव्य कैलाश भवनमा राज भएपछि पार्वती र भगवान शिव त्यहाँ सुन्दर वन बगैँचा, गिरिकन्दरा, नदी सरोवर आदिमा सानन्द विहार गर्न लाग्नुभयो। कामदेवकी पत्नी पनि आफ्ना पतिलाई जीवित पाएर स्वयं पनि विहार गर्ने र शिव पार्वतीको विहार श्रृङ्गार रसको उद्दीपन वृद्धि गराउँदै सेवा गर्न बारम्बार आउने गर्न लागिन्। त्यही क्रममा एक दिन पार्वतीलाई पुत्रको रहर इच्छामा लागेर आफ्ना सखी सङ्गिनीहरूसित खेल्दा बालककालमा पुतली खेले जस्तै गरी खेल्न लाग्नुभयो। अनि अङ्गमा अङ्गराग बुकुवा घसी घसी स्नान गर्दा शरीरबाट मैलको केही अंश हातमा आयो। त्यसको पनि पुतली तयार पार्न लाग्दा हात्तीको अनुहार र मानिसको शरीर भएको एक पुतली तयार भयो। त्यस पुतलीलाई अमृतको धारा बग्ने गङ्गाजीको जलमा डुबाइदिनु भएको र त्यहाँले अमृतमय गङ्गा जलको प्रभावले तत्काल एक विशाल शरीरको व्यक्ति भएर ठिङ्ग उभियो। अनि त्यसलाई गङ्गाजीले र पार्वतीजीले पनि छोरा भनेर सम्बोधन गर्नुभयो। दुईटी आमाका पुत्र हुनाले दुई मातुर कहिए। अनि त्यही स्थानमा ब्रह्माजी पनि आइपुग्नुभयो र अनि गङ्गा, पार्वती र महादेव सबैसित प्रार्थना गरेर ती गजमुख कुमारलाई भगवान शिवको गणाधिपति तुल्याउनुभयो। पुनः पार्वती आफ्नो पुतलीको खेलमा व्यस्त रहनुभयो। त्यही खेलमा पुत्र बनाउँदा एउटा राम्रो अशोक वृक्ष बनाउनुभयो। त्यस वृक्षको पनि जातकर्म, अन्नप्राशन, व्रतबन्ध आदि गराइदिनुभयो। अनि बढाएर पालनपोषण पनि गर्नुभयो। त्यो कुरा थाहा पाएर गुरु बृहस्पति सहित अनेक विद्वान र ऋषिहरू महर्षिहरू आई पार्वतीसित भने, हे भवानीजी, हजुरले सम्पूर्ण विश्वको कल्याण गर्न अवतारण गर्नुभएको हो। पुत्र नभई यो संसार राम्रो हुँदैन। दुर्भाग्यले गर्दा कसैलाई सन्तानको सुख प्राप्त हुन सक्दैन। यो वृक्षलाई कल्पित पुत्र तुल्याएर हजुरहरूलाई
हजुरलाई के लाभ हुन सक्दछ यिनीहरूको यस्ता कुरा सुनेर पार्वतीले भन्नुभयो, हे विज्ञ सज्जनवर्ग, तपाईँहरूलाई यति सानो कुरा पनि थाहा रहेनछ। आश्चर्य लाग्यो। सुन्नुहोस्, पानीको अभाव भएको स्थानमा एउटा इनार मात्र पनि खनाइदियो भने त्यस इनारको एक थोपा जलले एक दिव्य वर्षको हिसाबले सुखपूर्वक स्वर्गमा निवास गर्न पाइन्छ। त्यसै गरी 10 कोप खनाएको बराबर पुण्य एउटा पोखरी र बावली बनाउनाले प्राप्त हुन्छ। 10 पोखरी खनाए बराबरको पुण्य एउटा गहिरो स्वच्छ ताल तयार गराउँदा प्राप्त हुन्छ। त्यस्तै 10वटा तलाउ बनाएको बराबर धर्म केवल एक वृक्ष रोपी त्यसलाई हुर्काई बढाई ठुलो पार्न सके प्राप्त हुन्छ। अत वृक्षारोपणको प्रभाव र पुण्य तपाईँहरूले बुझ्न नसकेको देख्दा आश्चर्य लागिरहेको छ। मैले यो हिमालय पर्वतलाई बाक्लो र वनले हरियो र राम्रो तुल्याउने रहर र इच्छा गरेकी हुँ। भवानीजीको अत्यन्त दूरदर्शितापूर्ण कुरा सुनेर पार्वतीको खेल केवल पुतलीको खेल होइन रहेछ, यो त केवल लोककल्याणको भावनाले परिपूर्ण रहेछ भन्ने कुरा बुझेर आएका जति सबै ऋषिमुनिहरू नमस्कार गरेर विदा भए। अनि त्यहीँ शिवजी आइपुग्नुभयो र पार्वतीलाई अङ्कमाल गरी आफ्नो भव्य भवनभित्र लैजानुभयो। अनि त्यहाँ मनोहर बैठक कोठामा बसेपछि आज हामी दुवै पासा खेलौँ भन्ने सल्लाह गरेर थर्की पिन्जी पासा खेल्न थाल्नुभयो। त्यसै बेला बाहिरतिर निकै ठुलो हल्लीखल्ली भएको सुनियो। भगवान शिवसित पार्वतीले सोध्नुभयो, स्वामी बाहिर के को हल्लीखल्ली चलेको हो? महादेवले आज्ञा भयो, प्रिय, यो तिमीले आजसम्म नदेखेको कुरा हो। यो मेरा गणप्रधान गणेश खेल्न लागिरहेका छन्। मेरो अत्यन्त मन परेका गणहरू यो हिमालय पर्वतमा बारम्बार यसै गरी खेलिरहन्छन्। यति भनिसकेर फेरि महादेवले विस्तारपूर्वक पार्वतीलाई बुझाउँदै भन्नुभयो, हे प्रिय, तपस्या, ब्रह्मचर्य र नियम पालना अनि पुण्य क्षेत्रको सेवा, यी सबै कार्यद्वारा जो पुण्यात्मा मनुष्यहरूले मेरो भजन स्मरण गरेका छन् ती सबै मेरो समीपमा मेरा गणको रूपमा अत्यन्त प्रेम पात्र बनेर यहाँ आएका हुन्। यिनीहरू सबै इच्छाअनुसार स्वरूप धारण गर्न समर्थ छन्। यिनीहरूको बल, पराक्रम र रूप गुणको महत्त्व देखेर म स्वयं आश्चर्य मान्दछु। यिनीहरू एकले पनि देवताहरू समेत यो संसारको सृष्टि स्थिति संहार आँटे भने सहजै गर्न सक्दछन्। ब्रह्मा, विष्णु, इन्द्र, वायु, अग्नि, गन्धर्व, किन्नर, यक्ष, नागादि सबैले मलाई छाडिदिए पनि यी गणहरूले कहिल्यै पनि मलाई छाड्न सक्दैनन्। त्यसैले म यिनीहरूसित अत्यन्त प्रसन्न रहन्छु र यिनीहरू पनि मदेखि प्रसन्न रहन्छन्। अत यी सबै मेरा मन परेका प्रिय गण हुन्। आफ्ना स्वामीको यस्ता कुरा सुनेर पार्वतीजी पासा खेल्दा खेल्दै उजुर्क उठेर आँखी झ्यालमा गई बाहिर हेर्नुभयो। त्यहाँ दृश्य देखेर आश्चर्यमा पर्नुभयो। त्यहाँ कोही अत्यन्त खियौटे दुब्ला, कुनै वृक्ष चाहिँ अग्ला, कोही पुड्के, कुनै भुन्टे मोटे, कोही हात्तीको सुँड जस्तो, कुनै बाघको अनुहार जस्तो, कोही भेडाको आकार जस्तो, कुनै छागमुखे, कोही पक्षी जस्तै मुख भएको, कुनै मृग मुखे, कोही अश्वमुखे, कुनै गाईको कान जस्तो रूप भएको, हात्ती काने, कुनै अनेक खुट्टा भएको, कोही धेरै हात भएको, कुनै कैलो, कुनै मुखबाट अग्निको ज्वाला निकाल्ने, अत्यन्त देख्दै डर लाग्दा, कुनै शान्त, कोही राम्रो, कुनै हँसिलो अनुहार भएको, कोही घोर मुखे, कुनै गहना वस्त्र सुसज्जित, कोही नाङ्गा, कुनै बाङ्गा, केही थुप्रा ढेरा आँखा भएका, कुनै रेशमी वस्त्रले ढाकिएका, कोही काम्ला, छाला, राडी पाखी शरीरमा बोकेका, कुनै हार, रत्न, सुन, चाँदी शोभायमान देखिएका छन् भने कोही सर्प, प्वाङ, हाडखोर खप्परका माला, मेखला आदिले हेर्दै डर लाग्दा देखिन्छन्। कसैका हातमा खड्ग र कसैको हातमा त्रिशूल छ भने कसैको हातमा धनुबाण आदि शस्त्रास्त्र छन्। कुनै बाजा बजाइरहेका छन् भने कोही गीत गाइरहेका छन् र कोही बेतालको नाचिरहेका छन्। त्यसपछि पार्वतीले फेरि सोध्नुभयो, स्वामीजी, हजुरका यस्ता गण प्रमुखहरूको सङ्ख्या कति होला? शिवजीले हाँसेर भन्नुभयो, यिनको गणना असङ्ख्य छ, गनेर साध्य छैन। अनि पार्वतीले फेरि सोध्नुभयो, स्वामी, त्यो सबभन्दा अगाडि मृगछाला ओढेर उफ्रेको, कम्मरमा सेतो मुजको कन्दानी कसेको, बायाँ हातमा त्रिशूल लिएको, रातो अनुहार भएको, मृगको जस्तो दाँत भएको, कमल पुष्पको माला लगाएको, स्वच्छ अनुहार भएको, ढुङ्गाको झ्याली बजाउने कुन गणनायक हो? शिवजीले उत्तर दिनुभयो, प्रिय, त्यो त मेरो अत्यन्त मन परेको वीरक हो। यसका गुणहरू अनेक छन्। यो सबभन्दा प्रमुख गणनायक हो।
सबभन्दा प्रमुख गणनायक हो। पार्वतीले केही लाज माने चाहिँ गरेर फेरि भन्नुभयो, हे स्वामी, मलाई पनि हजुरको मन परेका वीरक जस्तै एउटा पुत्र बनाउने रहर लागिरहेछ। महादेवले तत्काल उत्तर दिनुभयो, हे प्रिय, तिमी वीरकलाई नै छोरो मान, भइहाल्छ। तिमी जस्ती दयालु माता पाए त्यो पनि आफूलाई कृतकृत्य ठान्नेछ। यति भनेर वीरकलाई डाक्न पठाउनुभयो। पार्वती खिसी बिजिआएर वीरकलाई भनिन्, वीरक, छिटो माथि हिँड। कति छुकछुक गरिरहेको। महादेव रिसानी भएको छ। महामाया पार्वतीबाट के कस्तो हुकुम हुन्छ मलाई केही थाहा छैन। विजयाको कुरा सुन्न साथ हातमा लिएको ढुङ्गाको बाजा भूमिमा फालेर मुखको धुलो मैलो पुछ्दै विजयाको पछि लागेर वीरक माथि गए। नजिक आएको वीरकलाई पार्वतीले भन्नुभयो, आऊ वीरक, आजदेखि म तिमी मेरा छोरा भयो। मलाई शङ्कर भगवानले दिनुभएको हो। यति भनेर पाखुरा समातेर तानी काखमा राखेर गाला मुछारी दिनुभयो। शिरमा सुँघेर अनेक प्रकारले सिँगारिदिनुभयो। अनि खानपिन दिई खेल्न पठाउन भन्नुभयो। बाबु वीरक, राम्ररी खेल्नु, पाखा पखेरा र भिरमा नजानु, अग्लो होचो भुइँचाल बाघ भालु साँप बिच्छी बासा भएका स्थानमा नजानु, खोला नाला नदी पोखरी तथा मैलो हिलो फोहोर भएको स्थानमा नजानु भन्दै हिमाली झरना पर्पात छाँगा छहरा र गङ्गाजी नपस्नु इत्यादि शिक्षा दिएर पठाउनु भयो। वीरक दगुर्दै खेल्न गए। खेल्दा खेल्दै साँझ परेर रात छिप्पिँदै अन्धकार बढेर आयो। इति श्री स्कन्द पुराणे केदारखण्डे महात्म्ये कुमारगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां शिव पार्वती बिया वर्णन नाम त्रयोदशोऽध्याय। ओम उपनयतु मंगलव सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु सरदा शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितोद्धारकथा प्रसंगा या कुन्देन्दुतसारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मम पातु सरस्वती भगवती निःशेषजाड्यपः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। बोले स्वस्थानी परमेश्वरी को जय।